नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। आगामी वर्षदेखि सुरु हुने राष्ट्रिय कृषि गणनाको तयारी तीव्र। कृषि सम्बन्धी सबै विवरण सङ्कलन गरी सही तथ्याङ्क निकाल्ने सरकारको उद्देश्य। जीर्ण बनेको बाणगङ्गा सिंचाइ प्रणालीका संरचनाहरूको मर्मत सुधार हुने। आयोजना मर्मतका लागि 80 करोड रुपियाँको लागत अनुमान। बाँकेमा महिला तथा बालबालिका हराउने क्रम रोकिएन। पछिल्लो 3 वर्षमा मात्रै बाँकेका 800 महिला तथा बालबालिका हराएको तथ्याङ्क। इन्डोनेसियाको सुनखानीमा आएको पहिरोमा पुरिएर 5 जनाको मृत्यु, करिब 70 जना बेपत्ता। उनीहरूको खोजी र उद्धार कार्य जारी। र रूपन्देहीको दोस्रो दुलत्तमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु। 17 विधाका लागि नगरका 31 विद्यालयका खेलाडीले प्रतिस्पर्धा गर्दै। समाचार अब विस्तारमा। आगामी वर्षदेखि राष्ट्रिय कृषि गणना सुरु हुने भएको छ। हरेक 10 वर्षको अन्तरालमा हुने कृषि गणना आगामी वर्षदेखि सुरु हुने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 2068 सालदेखि 10 वर्षको अन्तरालपछि सरकारले 7औं कृषि गणना आउने वर्षदेखि सुरु गर्न लागेको हो। गणकहरूलाई परिचालन गरेर गाउँघरमा पुगेर कृषि सम्बन्धी तथ्याङ्क सङ्कलन गरिने जनाइएको छ। गणना 2 चरणमा गरिने भएको छ। पहिलो चरणमा तराई र पहाडी भेगमा आगामी वर्ष 2078 को पुसदेखि फागुनसम्म गरिनेछ भने हिमाली भेगमा 2079 सालको वैशाखदेखि असारसम्म गरिने भएको छ। कृषि सम्बन्धी सबै विवरण सङ्कलन गरी कृषि क्षेत्रको सही तथ्याङ्क निकाल्ने उद्देश्यले सरकारले कृषि गणना गर्न थालेको हो। कृषि गणनामा कृषि उत्पादन, कृषि बजार, कृषिमा वातावरणीय प्रभाव, पशुपालन लगायत कृषि क्षेत्रसँग सम्बन्धित सबै विवरणहरू सङ्कलन हुने भएको छ। गणनाको बारेमा दाङमा तथ्याङ्क कार्यालयले जिल्लाका सरकारवालाहरूसँग छलफल गरेको छ। कृषि गणनामा प्रविधिको प्रयोग गरी 3,25,000 देखि 3,50,000 जनासँग तथ्याङ्क सङ्कलन गरिने तथ्याङ्क कार्यालय दाङका प्रमुख तुलसीराम पोखरेलले बताउनुभयो। नेपालमा 2018 सालदेखि कृषि गणना गर्न थालिएको हो। गत पौष 4 गते भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका स्थानीय तहसँग भूमि सम्बन्धी समस्या समाधान गर्ने सम्झौता गरेको थियो, जस अनुसार कैलालीका स्थानीय तहहरू लगत सङ्कलनको कार्यमा व्यस्त बनेका छन्। गत पौषमा भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता गरिसकेपछि कैलालीको धनगढी उपमहानगरपालिका अहिले लगत सङ्कलनको काम गरिरहेको छ। उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले नगरपालिकामा अहिले 20,000 नगरवासीको लगत सङ्कलन भइसकेको बताउनु भएको छ। उहाँले अव्यवस्थित बसोबास गरिरहेका र वर्षौंदेखि भोग चलन गर्दै आएका तर लाल पूर्जा नभएका व्यक्तिहरूको ओडा स्तरमै कर्मचारी खटाएर लगत सङ्कलनको काम भइरहेको र लगत सङ्कलनका लागि म्याद थप गरिने पनि बताउनु भएको छ। बाँकी रहेको चाहिँ 17 गते फेरि 35 दिने सूचना निकाल्दैछ। यो सेतो लाल पूर्जा भएको वालालाई र अन्य यो नगर विकास समिति लगायतका जो पहिले चाहिँ नगर्ने फेरि पछि सुरु गर्ने भन्ने कुरा उनीहरूले चाहिँ सबैलाई समावेश नगर्न सकेको कारणले 35 दिने सूचना फेरि अर्को निकाल्छ। अव्यवस्थित भएको अर्को जुन अरूले नापेको वालाहरू नगर विकास समिति, बस्ती विकासले र पूर्णवासले यिनीहरूले सबैले नापेको वालाको 17 गते निस्किन्छ। चुनावका बेला जग्गा लाल पूर्जा दिलाउने बाचा गरेकोले पनि अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू यस कार्यमा सके जति लागेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति कैलालीका प्रमुख दीपक प्रसाद देवकोटाले जिल्लाका अन्य स्थानीय तहहरूले पनि लगत सङ्कलनको काम गरिरहेको बताउनु भएको छ। हामी जिल्ला आयोगमा को जिम्मेवारी प्राप्त गर्नु अगाडि केन्द्रीय आयोगले कैलाली जिल्लाको 13वटा पालिका मध्ये 9वटा पालिकामा सम्झौता गरी काम अगाडि बढायो र त्यो 9वटा पालिका पनि 3 चरणमा। उहाँले कतिपय मानिसहरूले जानकारी अभावमा पहाडतिरका पनि तराई झरिरहेको र अनावश्यक दौडधुप गरिरहेकोले नआत्तिकन काम गर्न सबै जनतालाई आग्रह गर्नु भएको छ। एउटा परिवारको एक सदस्यले एकै ठाउँबाट दरखास्त दिए पनि काम हुने उहाँको भनाइ छ। पहाडका मान्छेहरू तराईको जग्गा दर्ता गर्नलाई बसाइसराईको कागज लिएर आउने गरेको, तर त्यो आवश्यक थिएन, नबुझेर हो भन्ने लाग्छ। किनभने 77 जिल्लामा आयोग छन्। दरखास्त एउटा परिवारको एउटा सदस्यले एक ठाउँमा दिने हो। प्रत्येक जिल्ला प्रत्येक पालिकामा दरखास्त दिन दौड्न आवश्यक थिएन।
जिल्लाको 13 स्थानीय तहमा 126 ओडाका 5000 बढी कर्मचारीले जग्गा लाल पूर्जा दिलाउन खटिएर काम गरिरहेको बताइएको छ। जनताहरू पनि लामो समयदेखि भोगचलन गर्दै आएको जग्गाको ढिलै भए पनि लाल पूर्जा पाइने भन्दै मक्ख परेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। जीर्ण अवस्थामा रहेको कपिलवस्तुको बाणगंगा सिंचाई प्रणालीका संरचनाको मर्मसुधार गरिने भएको छ। सिंचाई प्रयोजनका लागि रहेको विश्व रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालको मुख्य नहर तथा फाँटको मर्मत र तालमा पानीको क्षमता बढाउने कार्यलाई तीव्रता दिने भएको हो। नेपालकै सबैभन्दा ठूलो मानव निर्मित जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत मनोरम यो ताल संरक्षण गरिनुपर्नेमा स्थानीयहरूले जोड दिएका छन्। किसानहरूको खेतबारीमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले करिब 5 दशक अघि यो ताल निर्माण गरिएको हो। जगदीशपुर तालबाट 10,000 भन्दा बढी घरधुरीले करिब 6,400 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पाउँदै आएका छन्। तर पछिल्लो समय तालमा माटो थुप्रिँदै गएर समस्या आउन थालेपछि अहिले त्यसको समाधानको प्रयास अघि बढाइएको छ। तालको पूर्वी भेगमा माटो उत्खनन तथा मुख्य नहर संरचनाहरूको मर्मतका लागि आर्थिक वर्ष 2074-75 सालमा डीपीआर तयार गरी 80 करोड 14 लाखको इस्टिमेट तयार भइसकेकाले यस वर्ष 18.5 लाख घनमिटर माटो निकालेर तालको क्षमता बढाउने कार्यलाई अगाडि बढाइने भएको हो। यसैगरी बाणगंगा नदीमा निर्मित बाँधको पानी तालसम्म आउने मुख्य नहरको मर्मत सम्भार गरिने बाणगंगा सिंचाई व्यवस्थापन कार्यालयकी प्रमुख कोफुला श्रेष्ठले बताउनुभयो। बाणगंगा सिंचाई प्रणाली अन्तर्गत रहेका कृषकहरूको लागि सिंचाई सुनिश्चितता बढाउनको लागि हामीले जगदीशपुर जलाशयको पूर्वी भागबाट 18.5 लाख घनमिटर माटो उत्खनन गर्ने हाम्रो कार्ययोजना रहेको छ। जगदीशपुर तालको क्षमता बढाउनका लागि सिमसार क्षेत्रमा समस्या नपर्ने गरी पूर्वी भेगबाट माटो निकाल्ने र किसानहरूलाई पहिलेको जस्तै निरन्तर पानी उपलब्ध गराइने पनि व्यवस्थापन कार्यालयले बताएको छ। यसैबीच बाणगंगा सिंचाई व्यवस्थापन कार्यालय कपिलवस्तुको आयोजनामा जगदीशपुर जलाशयको माटो उत्खनन तथा व्यवस्थापन बारे सरोकारवाला निकायहरूसँग छलफल गरिएको छ। 157 हेक्टर क्षेत्रफलमा फैलिएको मुलुकको एकमात्र सबैभन्दा ठूलो तालको सुधार र संरक्षणका लागि 3वटा तहका सरकार र विभिन्न निकायसँग समन्वय र सहकार्य पनि गरिने व्यवस्थापन कार्यालय प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। जगदीशपुर जलाशय सिंचाइको लागि मानव निर्मित ताल भए तापनि वन र पर्यटनसँग पनि हाल आएर सम्बन्धित हुन गएको छ भने यस जलाशयको विकास र प्रवर्धनको लागि तीनै तहका सरकार र अन्य निकायहरूसँग समन्वय र सहकार्यको लागि हामी प्रयासरत छौँ। जगदीशपुर ताल पाहुना चराहरूको स्वर्ग स्थल भनेर चिनिन्छ। यो तालमा 167 प्रजातिका चराहरू पाइन्छन्। सिंचाई प्रयोजनका लागि बनाइएको ताल पछि गएर सिमसार क्षेत्र बनेको हो। लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशका पर्यटकीय क्षेत्रहरूको सूचीभित्र यो ताललाई पनि समेटेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। मुगुमा यस वर्ष विगतको तुलनामा पर्याप्त हिमपात र वर्षा नभएपछि हिउँदे बाली उत्पादनमा ह्रास आउने भन्दै किसानहरू चिन्तित भएका छन्। मङ्सिरको अन्त्यतिर र पुस महिनाको तेस्रो सातातिर हल्का वर्षासहित उच्च लेकाली भागमा थोरै हिमपात भए पनि जमिनलाई पुग्दो चिस्या नभएकाले बाली नसप्रिने देखिएको भन्दै किसानहरू चिन्तामा परेका हुन्। कतिपय पाखो बारीहरू वर्षापछि बाली लगाउने गरी तयार पारिएका खेतहरू बाँचिरहेका छन्। हिमपातले सेताम्बे देखिने हिमालहरू फागुनको मध्यसम्म पनि पर्याप्त हिउँ नपर्दा उराठ देखिएका छन्। छिमेकी जिल्लाहरू हुम्ला र जुम्लामा हिमपात र वर्षा भए पनि यस वर्ष मुगुमा खडेरी हुन सक्ने स्थानीयको भनाइरहेको छ। कुनै पनि देशमा सुशासन र भ्रष्टाचार न्यूनीकरण नभएसम्म देशको आर्थिक समृद्धि सम्भव हुँदैन। हुन त भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माणमा सबै पक्षको उत्तिकै भूमिका रहला, तर नागरिकको भूमिका कस्तो हुनुपर्छ भनी आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। भ्रष्टाचार मुक्त समाज बनाउनको लागि मान्छेले ठुलो ठुलो ख्वाब चाहिँ देख्न हुन्न, ठुलो ठुलो सपना देख्न हुन्न। सामान्य सपना देखेर मैले के लिएर आएको थिएँ र के लिएर जानु छ र भनेर सामान्य हिसाबले कसैलाई
कहीँबाट केही आउला भन्दा पनि अब ठिकै छ चलिरहेछ भनेर चित्त बुझाउन जान्नुपर्छ। भ्रष्टाचारलाई मुक्त गर्नको लागि हामी सम्पूर्ण नागरिकहरू एकैबद्धता हुनु र प्रत्येक कार्यालयमा सेवा लिँदाखेरि सेवाग्राहीको रूपमा चाहिँ सानोतिनो देखिएको चाहिँ भ्रष्टाचारहरूलाई उन्मूलन गर्नको लागि चाहिँ सम्बन्धित निकायतर्फको ध्यानाकर्षण गराउनको लागि र चाहिँ हामीहरूले चाहिँ प्रत्येक आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउन चाहिँ एकदमै जरुरी छ। जसरी चाहिँ हामीले चाहिँ कुनै पनि सानो कमी कमजोरी देख्यौँ भने ती साना कमी कमजोरीहरूलाई बुलन्द रूपमा चाहिँ विभिन्न सञ्चार माध्यममा ल्याउन सक्यौँ भने, विभिन्न छापा पत्रिकाहरूमा ल्याउन सक्यौँ र सम्बन्धित निकायसम्म पुर्याउन सक्यौँ भने पक्कै पनि अहिले चलिरहेको विभिन्न सरकारी कार्यालयहरूदेखि लिएर निजी प्राइभेट कम्पनीहरूमा चलिरहेको भ्रष्टाचारहरूलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने लाग्छ मलाई। भ्रष्टाचार मुक्त समाज गराउनलाई हामीले चाहिँ विशेष गरेर तल्लो स्तरबाट अथवा चाहिँ हाम्रो अब अहिले चाहिँ स्थानीय निकाय छ होइन, स्थानीय निकायबाट नै सुरु गर्नुपर्छ। तर अब त्यो स्थानीय निकायबाटदेखि सुरु गरिसकेपछि उनीहरूलाई सचेत गराउनुपर्छ र त्यो कार्यान्वयन गर्ने निकायले पनि त्यो गर्नु हुँदैन भन्ने चाहिँ सचेत हुनुपर्छ, त्यसको एवेरनेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। दिने र लिने दुवै चाहिँ देशका शत्रु हुन् भने जस्तै उनीहरूले चाहिँ नदिने मान्छेले नदिएपछि, दिने मान्छेले नदिएपछि लिने मान्छेले पनि लिन पाउँदैन भन्ने मेरो धारणा छ। भ्रष्टाचार हामी मार्फतबाट नि सुरुवात नहोस् भन्नका लागि हामी नै जागरुक अथवा हामीले चासो लिनु पर्यो। सर्वप्रथम त हामीले अरूलाई किन के कारणले गर्दा कसैले माग्नुभयो अथवा चाहिँ भ्रष्टाचार के कारणले भइरहेको छ भन्ने कुरा हामी पहिला अवेरनेस आफू नै जानकारी हुनु पर्यो। शैक्षिक रूपमा पनि हामी कुन कुन कार्यालयमा कस्ता खालका भ्रष्टाचार भइरहेका छन् त्यो कुरामा हामी आफै नै सजग हुनु पर्यो। सर्वप्रथम हामी पनि त्यसको दोषी हुन्छ। हामी लिने भने चाहिँ भ्रष्टाचार गर्नेहरूभन्दा पनि गराउने अथवा सहने पनि दोषी हुन्छ भन्ने छ। भ्रष्टाचार चाहिँ अन्त्य गर्नको लागि पहिला मेन चाहिँ अब हामी चाहिँ अब तपाईँ हामी जस्तो युवाहरू नै मेन सक्रिय हुनु पर्यो र चाहिँ जुन यो भ्रष्ट गर्ने जुन भ्रष्टाचारीहरूलाई तपाईँको अब जति अब गऱ्यो अब के भयो त ठिकै छ भन्ने जुन हामीहरूमा छ होइन, त्यो चाहिँ उसलाई चाहिँ तपाईँको सोचलाई चाहिँ टाढा राखेर उनीहरूलाई कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ उनीहरूलाई कारवाही गर्नु पर्यो र चाहिँ तपाईँको यस्तै यो मिडियामा उनीहरूलाई चाहिँ ल्याएर फेसमा आएर जनताको अगाडि चाहिँ उनीहरूलाई कुन तरिका कस्तो टाइपको सजाय हुन्छ त्यो सजाय दिलाउनु पर्यो, तब मात्रै चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ, नत्र पनि सम्भावना छैन। भ्रष्टाचार नियन्त्रण गर्नको लागि माथिबाटै सुरु गर्नुपर्छ, तलबाट होइन। सबैभन्दा भित्रबाट खारिएर भन्नु पऱ्यो कि म गर्दिनँ है भनेर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकीमा महिला तथा बालबालिका हराउने क्रम रोकिएको छैन। नेपाल भारत सीमानाका प्रयोग गरी रोजगारका लागि अवैध रूपमा भारत तथा खाडी मुलुक जाने र अन्य घरायसी समस्याले परिवारबाट सम्पर्कविहीन हुने क्रम बढेको छ, जसको खोजीका लागि प्रहरीमा उजुरी दिनेको संख्या बढेको हो। बाँकीमा महिला तथा बालबालिकाहरू हराएको भन्दै विभिन्न सङ्घ संस्था तथा प्रहरीमा उजुरी पर्ने क्रम बढेको छ। बाँकीमा पछिल्ला 3 वर्षमा 800 भन्दा बढी महिला तथा बालबालिकाहरू हराएका छन्।
भारतसँगको सीमा जोडिएको बाँकेमा पछिल्लो समय महिला तथा बालबालिकाहरू हराउने क्रम बढेको हो। महिला तथा बालबालिकाहरू किन हराउँछन् भन्नुपर्दाखेरि पनि अब कतिपयहरू त होइन बाबामा नभएर बालबालिकाहरू चाहिँ अब कतिपय बालबालिकाहरू लैलैमा लागेर चाहिँ नजिकै बोर्डर भएको हुनाले नेपालदेखि भारत जाने अलिकति लर्को बढी छ। परिवारसँग रिसाएर घर छोड्ने, उमेर नै नपुगी प्रेम विवाह गर्ने, अरूको लहैलहैमा हिँड्ने गरेको बालबालिकाहरू पाइएको छ। यसरी आफन्तबाट सम्पर्कविहीन हुने महिला तथा बालबालिकाहरूमध्ये केही भेटिने गरेका छन्। तर तथ्याङ्कले हराएकाहरूको तुलनामा निकै कम भेटिने गरेको बताउँछ। तीमध्ये 92 जना महिला तथा बालबालिकाहरू घर फर्किसकेको प्रहरीले जनाएको छ। अब महिला बालबालिकाहरू हराउनु पर्ने त अब एउटा त लहैलहैमा लागेर होइन र स्कुलबाट भागेर जाने पनि एउटा छुट्टै एउटा बाटो छ भने, र अर्को चाहिँ बालबालिका नै उमेर नपुगेका बालबालिका नै लभ गर्ने, अनि त्यहाँबाट अब नेपालमा चाहिँ अलिकति अब बस्न अलिकति सहज नहुने होइन, बाबाआमाले खोजी भेट्टाउने यस्तो लभ गर्ने, भाग्ने, भारत गएर बस्ने भने बढी लहरको बढी छ के। प्रहरीमा बालबालिका हराएको खोजीका लागि आउने उजुरीमा खोजबिनका लागि सक्दो प्रयास गर्ने गरेको प्रहरीले बताउँछ। प्रविधिको प्रयोग बढ्दै गएपछि आपसी चिन्जान सम्पर्ककै आधारमा अभिभावक छोडेर हिँड्ने, पढ्न मन नलागेपछि अरूको उक्साहाटमा कमाउन हिँड्ने र कतिपयलाई प्रलोभनमा पारिएको विभिन्न घटनाबाट देखिएको प्रहरीको बुझाइ छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा अन्जु चौधरी, एनटिभी, कोहलपुर। नेपाल संस्कृत विश्वविद्यालयका विभिन्न निकायलाई पूर्णता दिएको छ। विश्वविद्यालय कार्यकारी परिषदको निर्णयले पूर्ण जिम्मेवारी नभएका निकायहरूमा पूर्ण जिम्मेवारी सहित पूर्णता दिएको छ। कार्यकारी परिषदको बैठकबाट परीक्षा नियन्त्रकमा सहप्राध्यापक डाक्टर बाबुराम आचार्यलाई नियुक्त गरिएको छ। आयुर्वेद अध्ययन संस्थानको प्रमुखमा प्राध्यापक डाक्टर सञ्जय पोखरेललाई नियुक्त गरिएको छ। अनुसन्धान केन्द्रको निर्देशकमा प्राध्यापक डाक्टर सुदन कुमार पौडेललाई नियुक्त गरिएको छ। राष्ट्रिय संस्कृत अध्ययन केन्द्रको निर्देशकमा उपप्राध्यापक जर्मन चौधरी नियुक्त हुनुभएको छ। विश्वविद्यालय अन्तर्गत रहेका 11वटा क्याम्पसमा पूर्ण कार्यकालका लागि प्राचार्य नियुक्त गरिएको छ। क्याम्पसमा प्राचार्यका लागि 3 महिनामा समय थपिँदै कार्य सञ्चालनको अधिकार दिइरहेको थियो भने अन्य निकायमा अर्को व्यवस्था नभएसम्मका लागि प्रमुखहरूमा नियुक्त गरिएको थियो। विश्वविद्यालयका कुलसचिव माधव अधिकारीका अनुसार आयुर्वेद अध्ययन संस्थानको प्रमुखमा कार्यावधि 4 वर्ष रहेको छ भने अन्य निकायका प्रमुखहरूको कार्यावधि 3 वर्ष रहेको छ। विश्वविद्यालयमा सेवा आयोग बाहेक अन्य सम्पूर्ण निकायहरूले नेतृत्व पाएका छन्। स्थापना भएको 7 वर्षपछि राष्ट्रिय परीक्षा बोर्डको कार्यालय डडेलधुराले शैक्षिक प्रमाणपत्र वितरण गर्न थालेको छ। डडेलधुराबाट कक्षा 11 र 12 का शैक्षिक प्रमाणपत्र पाउन थालेपछि डडेलधुरा सहित सुदूरपश्चिमका पहाडी जिल्लाका विद्यार्थीलाई धनगढी जानुपर्ने बाध्यताको अन्त्य भएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाड जिल्लाका विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र अब डडेलधुराबाटै पाउने भएका छन्। डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालयले कक्षा 11 र 12 को शैक्षिक प्रमाणपत्र वितरण गर्न थालेपछि डडेलधुराबाटै पाउन थालेका हुन्। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय डडेलधुराबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजन सर्टिफिकेट दिने गरेपछि सुदूरपश्चिमका डडेलधुरासहित बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटीका कक्षा 11 र 12 का विद्यार्थीहरूले शैक्षिक प्रमाणपत्र पाउन थालेका छन्। योभन्दा पहिले विद्यार्थीले धनगढीमा रहेको परीक्षा बोर्डको कार्यालयबाट पाउने व्यवस्था थियो। 2071 सालमा डडेलधुरामा राष्ट्रिय परीक्षा बोर्डको कार्यालय स्थापना भई परीक्षा मात्रै सञ्चालन गर्दै आइरहेको भए पनि अब भने विद्यार्थीहरूको मार्कालाई ध्यानमा राख्दै डडेलधुराबाटै वितरण गरिन थालिएको राष्ट्रिय परीक्षा बोर्ड कार्यालय डडेलधुराका प्रमुख नारद प्रसाद जोशीले बताउनुभयो। यस कार्यालयबाट मेरो सेवा क्षेत्र बाजुरा, बझाङ, डोटी, अछाम, डडेलधुरा, दार्चुला, बैतडी कार्यालय विद्यालयका +2 सञ्चालन भएका विद्यार्थीको ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल वितरण गर्ने व्यवस्था यस कार्यालयबाट। डडेलधुराबाटै शैक्षिक प्रमाणपत्र सहजै रूपमा पाउन थालेपछि डडेलधुरासहित सुदूरपश्चिम प्रदेशका अन्य पहाड जिल्लाका विद्यार्थीहरूलाई धनगढी जानुपर्ने बाध्यताको अन्त्य भएको छ। कक्षा 12 को ट्रान्सक्रिप्टदेखि लिएर माइग्रेसन सर्टिफिकेटहरू यहाँदेखि लिन पाउँदा
गर्दा हामीलाई पनि सजिलो भएको छ। विगतका दिनहरूमा यहाँदेखि धनगढी जानुपर्दा आर्थिक चापले पनि जान नसकिने अवस्था र विभिन्न कठिनाइहरू आउने भएको कारणले हाम्रा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा आज डडेलधुरामा यो ट्रान्सक्रिप्ट वितरण गर्दाखेरि हामीलाई धेरै सहयोग भएको छ। अहिले सुदूरपश्चिमका 7 पहाड जिल्लाका करिब 16,000 विद्यार्थीका शैक्षिक प्रमाणपत्र वितरण गर्नुपर्ने परीक्षा बोर्डको कार्यालय डडेलधुराले जनाएको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। पछिल्लो 24 घण्टामा नेपालमा 112 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,872 पुगेको छ। यस्तै 84 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको हो। हालसम्म नेपालमा कोरोनाबाट निको हुनेहरूको संख्या 2,70,223 रहेको छ भने मृतकको संख्या 2,767 पुगेको छ। देशभर सक्रिय कोरोना संक्रमितको संख्या 882 रहेको छ। 63 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 26,990 जनाले कोरोना खोप लगाएका छन्। पहिलो चरणको खोप अभियान अन्तर्गत उनीहरूले खोप लगाएका हुन्। सुर्खेतमा सबैभन्दा बढी 7,475 जनाले खोप लगाएका छन्। दैलेखका 3,184, जाजरकोटका 2,014, सल्यानका 2,541 र रुकुम पश्चिमका 2,611 जनाले खोप लगाएका छन्। हालसम्म 7,561 जनाले कोरोना संक्रमित भएको कर्णालीमा पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 0 रहेको छ। कर्णालीका 10 जिल्लामध्ये सुर्खेत र जुम्ला बाहेक अन्य जिल्ला संक्रमण मुक्त भइसकेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुराको खलङ्गामा शिलान्यास गरिएको डडेलधुरा सेमी कभर्ड हल अल्पत्र परेको छ। शिलान्यास भएको 21 महिना हुँदा समेत कभर्ड हलको कार्य अगाडि बढ्न सकेको छैन। कभर्ड हलको लम्बाइ 30 मिटर, चौडाइ 20 मिटर र उचाइ 30 फिटको हुने डडेलधुरा जिल्ला खेलकुद विकास समितिले जनाएको छ। आर्थिक अभावले गर्दा डडेलधुरा सेमी कभर्ड हल अल्पत्र परेको जिल्ला खेलकुद विकास समितिका कार्यालय डडेलधुराका प्रमुख डम्बर भण्डारीले बताउनुभयो। 1.5 वर्षभित्र कभर्ड हल निर्माण गरिसक्ने लक्ष्यका साथ अगाडि बढेको भए पनि आर्थिक अभावले थप काम अगाडि बढ्न नसकेको भण्डारीको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको केन्द्रीय प्रान्त सुलावेसीमा रहेको एक सुनखानीमा आएको पहिरोमा परि कम्तीमा 5 व्यक्तिको मृत्यु हुनुका साथै अन्य करिब 70 जना बेपत्ता भएका छन्। प्रान्तीय प्रकोप व्यवस्थापन निकायका प्रमुख दातु पामुसु टोम्बोलो टुटुले भारी वर्षाका कारण परम्परागत सुनखानीमा पहिरो सुरु भएको बताउनु भएको छ। 5 वटा शवहरू भेटिएको र अन्य 77 जना हराइरहेका तीमध्ये धेरै जमिन मुनि गाडिएको अनुमान गरिएको पामुसुले बताउनुभयो। हराएका व्यक्तिको खोजी कार्य जारी भइरहेको छ। एउटा उत्खननकर्ता र अन्य उपकरणहरू घटनास्थलमा खटाइएको पनि पामुसुले बताउनु भएको छ। अब आर्थिक समाचार।
नेपाली बजारमा आज सुनको मूल्य 500 रुपैयाँले ओह्रालो लागेको छ। आज छापावाल सुन 500 रुपैयाँले घटेर प्रति तोला 89,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपैयाँले नै घटेर प्रति तोला 88,850 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी भने आज 10 रुपैयाँले वृद्धि भएको छ। चाँदी 10 रुपैयाँले वृद्धि भएर 1,355 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको हो। हिजो चाँदी प्रति तोला 1,345 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। रूपन्देहीको तिलोत्तमामा दोस्रो तिलोत्तमा राष्ट्रपति रनिङ सिल सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने मूल नारासहित जारी प्रतियोगिताको समुद्घाटन गर्दै नगर प्रमुख वासुदेव घिमिरेले प्रतियोगितामा सहभागी खेलाडीलाई स्वच्छ र स्वस्थ प्रतिस्पर्धाका लागि आग्रह गर्नुभएको छ। तिलोत्तमा नगरको वार्षिक कार्यतालिका अनुसार आयोजना गरिएको प्रतियोगिताले खेल क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्दै खेलकुदको विकासका लागि नगरपालिकाले ध्यान दिएको पनि बताउनु भएको छ। प्रतियोगितामा नगरका 31वटा विद्यालयले 17 विधाका लागि प्रतिस्पर्धा गर्ने खेलकुद विकास समितिका संयोजक राजेन्द्र गुरुङले बताउनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले फागुन 18 र 19 गते वीरेन्द्रनगरमा 13 वर्ष मुनिका खेलाडीको छनौट गर्ने भएको छ। हाल एन्फामा आबद्ध कर्णालीका सुर्खेत र जुम्लाका जिल्ला फुटबल संघ अन्तर्गत सञ्चालित फुटबल प्रशिक्षणमा राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि खेलाडी छनौट गर्न थालिएको हो। जिल्ला स्तरमा सम्पन्न प्रारम्भिक चरणको छनौटबाट सुर्खेतका 26 जना बाल खेलाडी दोस्रो चरणको छनौटमा पर्न सफल भएका छन्। कर्णाली प्रदेश फुटबल संघका महासचिव गणेश कुमार कार्कीले एन्फाकै प्रशिक्षक तथा प्राविधिक टिमले 26 मध्येबाट राष्ट्रिय स्तरका लागि खेलाडी छनौट गर्ने जानकारी गराउनु भएको छ। अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभावले देशका पूर्वी क्षेत्रमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पूर्वी क्षेत्रका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने 1-2 स्थानमा मेघ गर्जन तथा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वर्षदेखि सुरु हुने राष्ट्रिय कृषि गणनाको तयारी तीव्र, कृषि सम्बन्धी सबै विवरण सङ्कलन गरी सही तथ्याङ्क निकाल्ने सरकारको उद्देश्य। जीर्ण बनेको बाणगङ्गा सिंचाइ प्रणालीका संरचनाहरूको मर्मत सुधार हुने, आयोजना मर्मतका लागि 80 करोड रुपैयाँको लागत अनुमान। बाँकेमा महिला तथा बालबालिका हराउने क्रम रोकिएन, पछिल्लो 3 वर्षमा मात्रै बाँकेका 800 महिला तथा बालबालिका हराएको तथ्याङ्क। इन्डोनेसियाको सुनखानीमा आएको पहिरोमा पुरेर 5 जनाको मृत्यु, करिब 77 जना बेपत्ता, उनीहरूको खोजी र उद्धार कार्य जारी। र रूपन्देहीको दोस्रो तिलोत्तमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु, 17 विधाका लागि नगरका 31 विद्यालयका खेलाडीले प्रतिस्पर्धा गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।